नेपाल सरकारबाट तपाईँ राजदूत नियुक्त हुनु भएको छ, अब यो मुद्दै सहित राजदूत भएर जाने हो कि मुद्दा फिर्ता सिर्ता पनि लिएर जाने हो? सरकारले दिएको, मलाई सरकारले नै पठाएको त, मैले त यो उसमै छ, सरकारले पठाउँदा हामी दुःख अप्ठ्यारो गुनासो पर्दा गुनासो लिएर जाने एम्बेसी बेखबर हुने, सम्पर्क विहीन हुने, गुनासोहरूलाई रेस्पोन्स नगर्ने, यो पटक पटक यो कुरा आइरहेको अवस्था छ। मधुरोलाई छोडेर म त्यसको उसमा लाग्ने पनि छैन, गर्दा पनि गर्दिनँ म, यो रेकर्ड होस् यस उसमा, मलाई तपाईँहरूले मोनिटरिङ गरे हुन्छ, कहिले काहीँ मान्छेले जान्दैन। तपाईँले न रेडक्रसको अधिवेशन गराउन सक्नुभयो समयमा, तपाईँको समयमा न रेडक्रसको छवि नै सुधार्न सक्नुभयो, छवि झन् बिग्रियो, बिग्रिए ठाउँमा बिग्रियो। यहाँले विजयमा उही रेडक्रसमा फेल भयो जस्तो गरेर त फेल भइस आइजा भन्नुभयो भने मलाई के छ, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। मलाई कुनै पनि मेन पावरले मैले नजानेर, म यति चाहिँ यहाँहरूसँग भन्छु, मैले नजानेर केही कारणले मैले गरेँ भने तर अभियन्ताहरूले तीन दिनमा थाहा पाउँछ, नेपाल सरकारसँग केही पनि छैन। एकापट्टि नेपाल सरकारलाई त्यो पनि मुद्दा पनि दिने, अर्कोपट्टि नेपाल सरकारको चाहिँ प्रतिनिधि भएर तपाईँ मलेसिया पनि जाने, तिन लास आउँछन् दिनमा, एक लास मलेसियाबाट आउँछ, एकदम भयावह छ नि। पूर्व राजदूतले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे। यो परिस्थितिमा तपाईँलाई कसरी तपाईँले काम गर्न सक्नुहोला यस यो जिज्ञासा मैले राख्न चाहेँ। होइन अहिले पनि त्यो एनर्जी छ, म त्यहाँ रेस्ट गर्न जाने होइन, र म भत्ता तलब कमाउन जाहिर खान जाने पनि होइन, म यहाँसँग ठुलो कुरा गरौँ भन्नुहोला। तपाईँ मलेसियाको राजदूत बनेर जानुभयो भने एउटा काम गरिदिनु होला। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै यहाँ साथीहरू पनि धेरै कुरा उठाउनु भयो, हामीले पनि जानकारी उजुरीमा पाए अनुसार तपाईँलाई पनि जानकारी होला, यो रेड क्रस सोसाइटीमा तपाईँको नेपाल सरकारले 76/12 निर्णय अनुसार चाहिँ नियुक्ति गरेको रहेछ। त्यसपछि तपाईँलाई त्यो रेड क्रसको निर्वाचन गराउनु भनेर भनिएको रहेछ, तर विभिन्न कारणवश तपाईँको निर्वाचन हुन सकेन भन्ने कुरा हामीले जानकारी पायौँ, र त्यही कुराहरूलाई लिएर तपाईँले चाहिँ गएर रेड क्रसको विभिन्न कुराहरूमा गएर चाहिँ मुद्दा पनि तपाईँको चाहिँ अहिलेसम्म छँदैछ अरे, तपाईँले नै आफै मुद्दा चाहिँ नेपाल सरकारलाई दिन जानुभएको छ, त्यो मुद्दालाई तपाईँले फिर्ता पनि गर्नुभएको छैन, र आज चाहिँ गएर नेपाल सरकारको तर्फबाट तपाईँ राजदूत पनि का लागि सिफारिस हुनुभएको छ। त्यसैले मेरो भनाइ के हो भने एकापट्टि नेपाल सरकारलाई तपाईँले मुद्दा पनि दिने, अर्कोपट्टि नेपाल सरकारको चाहिँ प्रतिनिधि भएर तपाईँ जाने मलेसिया पनि जाने, यो परिस्थितिमा तपाईँलाई कसरी तपाईँले काम गर्न सक्नुहोला यस यो जिज्ञासा मैले राख्न चाहेँ। अर्को कुरा के छ भने तपाईँले रेड क्रसमा हुँदा रहँदैखेरि कति जाने जिल्लाहरूलाई चाहिँ रेड क्रस चाहिने गरेर भङ्ग गरिदिनु भयो, जसलाई चाहिने गरेर फेरि अदालतले चाहिँ फिर्ता गरिदिएको छ अरे, त्यो सब बारेमा तपाईँले यसरी चाहिने गरेर रेड क्रसमा चाहिँ किन गर्नुपर्ने अवस्था आयो, यो सब कुराबाट चाहिने गरेर धेरै नै रेड क्रसमा चाहिने गरेर तनाव भयो, जो एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले चाहिने गरेर अन्तर्राष्ट्रिय लेभलमै चाहिने गरेर मानिसलाई चाहिँ सङ्कट परेको बेलामा चाहिने गरेर उसले सहयोग गरिआएको कुरा हामीलाई पनि थाहा छ र संसारलाई थाहा छ यो कुरा, त्यस्तो संस्थालाई किन त्यसरी चाहिने गरियो भन्ने चाहिने गरेर तपाईँमाथि जो उजुरी छ त्यसका बारेमा तपाईँले के भन्न सक्नुहुन्छ एउटा त्यो। अर्को चाहिने गरेर यो जति पनि तपाईँको श्रमिकहरू हामी नेपालबाट गएका छन् मलेसिया, खास गरी बढी से बढी व्यक्तिहरू गाउँघरमा पनि हाम्रो गाउँघरमा त गरिब बढ्ता छन्, गरिबहरू बढ्ता छन् मलेसियामा जान्छन्, अशिक्षित पनि छन् तिनीहरू, त्यहाँको शिक्षा नभएको कारणले त्यहाँको भाषा नसिकेको कारणबाट उनीहरू धेरै धेरै अप्ठ्यारो अवस्थामा पर्छन्। उनीहरू नै हामीलाई बताउँछन् के भने हामी एम्बेसीसँग सम्पर्क गर्न खोज्दाखेरि एम्बेसडरहरू या त्यहाँका कर्मचारीहरू कोही पनि सम्पर्कमा आउन चाहँदैनन्, यसो कुरा पनि भन्छन्। अर्को मलेसियामा कति हाम्रो मान पेपरहरूले आफै पनि अफिस त्यहाँ खोलेर बसेका छन्, तिन जसले यहाँबाट लैजान्छ मान्छे तिनीहरूले जाने गरेर म्यान पावरले त्यहाँ अफिस खोलेर बसेका छन्, तिनीहरूले पनि त्यहाँ जाने गरेर विभिन्न किसिमको चाहिने ताडनहरू दिन्छन्, जब त्यहाँ जाने गरेर जुन कामको लागि यहाँबाट जाने गरेर उनीहरूलाई लैजाइन्छ, तँलाई यति पैसा पाइन्छ, यति तलब पाइन्छ, त्यसले यति दिन काम पाउँछस् भनेर लैजान्छ, त्यस किसिमको चाहने गरेर त्यहाँ रोजगार दिँदैन, अर्को अर्को रोजगारमा लगाइदिन्छ, त्यसका बारेमा उजुरी गर्न जाँदाखेरि कहीँ सुनवाई हुँदैन। त्यसैले चाहिने हाम्रा श्रमिकहरू धेरै नै प्रताडित छन् र त्यो प्रताडित अवस्थामा कति त बुझाने गरेर लाइक विभिन्न किसिमबाट अर्कोमा आफै खोज्नुपर्छ र त्यहाँ विभिन्न किसिमको चाहने गरेर के अरे क्रिया हिंसात्मक क्रियाकलाप पनि भएको हामीले जानकारी छ। त्यसका बारेमा तपाईँले
प्रष्ट रूपमा नेपाली श्रमिकहरू जो बिचरा गरिब छ, अशिक्षित छ, जसलाई जानकारी कम छ, जसलाई ठगिन्छ, त्यस्ताहरूलाई चाहिने गरेर तपाईँ त्यहाँ राजदूतबाट गइसकेपछि निश्चय नै तिनीहरूको बारेमा जाने गरेर तपाईँले जाने गरेर राम्रो काम त्यहाँ सरकारको तर्फबाट जाने राम्रो प्रयत्न गर्नुहोला भने एउटा म त्यो राख्न चाहन्छु। अर्को आफ्नो मुद्दा जो तपाईँलाई दिनुभएको छ त्यो मुद्दा तपाईँको चाहिने गरेर तपाईँले फिर्ता गर्नुभएको छ कि छैन। अर्को तपाईँले जाने अहिलेसम्म रेडक्रसमा काम गर्दै हुनुहुन्छ अरे त्यहाँ राजीनामा गर्नुभएको छ कि छैन, यी सब कुराहरू जाने गरेर यो जाने गरेर के अरे सुनवाई समितिमा बताइदिनु होला भने म आशा राख्छु। धन्यवाद। गरिनुपर्छ भन्ने कुरा र मलेसियामा मलेसियन नागरिकहरू र नेपाली नागरिकहरू अथवा विदेशी नागरिकहरूलाई हेर्ने दृष्टिकोण फरक हुनु हुँदैन। त्यहाँको चाहिँ व्यापारीहरूको, त्यहाँको सरकारको, त्यहाँको नीति नियममा भन्ने विषयमा पहल गर्नलाई म यहाँलाई अनुरोध पनि गरेँ, एउटा सुझाव पनि दिएँ। यो र फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँको त्यहाँको मजदुरहरूलाई यदि राजदूतावासले चाह्यो भने, यदि नेपाल सरकारको एउटा राजदूतावास भनेको नेपाल सरकार हो भनेर त्यहाँ बस्ने नेपाली नागरिकले बुझ्ने त्यो चाहिँ वातावरण बनाइदिनु भयो भने, नेपालको सम्बन्धित निकायसँग, मन्त्रालयहरूसँग, परराष्ट्रसँग, कन्सुलर विभागसँग सम्पर्क गरेर यहाँले उद्धार र त्यहाँको चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नको लागि चाहिँ एकदमै सजिलो छ। जति बुझ्नलाई बाहिर हो हल्लामा चाहिँ गाह्रो छ, अप्ठ्यारो छ, सकिँदैन, अनि उहाँहरूको ठेगाना थाहा भएन यो भनिन्छ नि हजुर, तर अभियन्ताहरूले तिन दिनमा थाहा पाउँछ, नेपाल सरकारसँग केही पनि छैन। त्यस कारणले म यहाँलाई अर्को एउटा अन्तिममा मेरो सुझाव चाहिँ, तपाईँ मलेसियाको राजदूत बनेर जानुभयो भने एउटा काम गरिदिनु होला, त्यहाँ गएर मलेसियामा भएको नेपाली नागरिकको डाटाबेस एउटा तयार गरिदिनु होला। यसको लागि ठुलो लगानी पर्दैन, सहयोग गर्नु पऱ्यो भने हामी पनि तयार हुन सक्छौँ र निजी क्षेत्र पनि तपाईँलाई सहयोग गर्न तयार हुन्छ। त्यस कारणले एउटा डाटाबेस यस्तो बनाइदिनुहोस् कि मलेसियाको कुन कुन कम्पनीमा कस्तो काम गरेर कति नेपाली बसिरहेका छन् भनेर, तपाईँको कार्यकालमा तपाईँ राजदूत भएर जानुभयो भने त्यो एउटा काम फत्ते गरेर मैले चाहिँ फरक एउटा क्षमता प्रदर्शन गर्न सकेँ मलेसियामा भनेर अरू देशका राजदूतहरूलाई पनि त्यो सिको हुने किसिमको एउटा काम गरिदिनु होला। त्यो भयो भने नेपाली नागरिकले र मलेसियामा बसोबास गर्नुहुने तमाम श्रमिकहरूले यहाँलाई धन्यवाद दिनेछन्। तर फेरि पनि भन्छु, नेपालको र मलेसियामा रहने केही नेपाली र त्यही देशका व्यवसायीहरूको घेराभित्रबाट बाहिर निस्किदिनु होला। महोत्सव, उत्सव, स्वागतका कार्यक्रमहरूमा मात्रै तपाईँ कार्यकाल समाप्त नहोस्, मेरो त्यति अनुरोध र सुझाव यहाँलाई छ। धन्यवाद, नमस्कार। को बारेमा अनि अर्को रेडक्रसको बारेमा मेरो जुन सन्दर्भमा कुरा उठेको छ त्यसको पनि म रेस्पोन्स गर्नेछु, यहाँहरूलाई निवेदन गर्नेछु। यो सबै मानिजीहरूका के अरे जुन जिज्ञासा, यहाँहरूको आशय भावना एकै खालका छन्। त्यो भनेको हामीले त्यो श्रम गन्तव्यमा हुने श्रमिकहरूलाई, नेपाली श्रमिक अहिले 5 लाख छ भनिएको छ, माननीय डोलप्रसाद अर्यालज्यूले भने जस्तो त्यहाँ डेटा कहीँ पनि पाइँदैन, अब 7.5 लाख नेपाली बस्छन् भन्ने चाहिँ मलेसियाको यहाँको एम्बेसीको रेकर्डमा पाइन्छ, मलेसियाको एम्बेसी, हाम्रो एम्बेसी होइन, मलेसियाको यहाँको दूतावासको रेकर्डमा। त्यसले गर्दाखेरि अब एउटा कुरा, भावनात्मक रूपमा जब म राजदूत सिफारिस भएँ, यहाँहरूको जुन भावना छ, जुन खालको यहाँहरूलाई चाहिँ लागेको छ एक खालको मर्म, मलाई पनि त्यही मर्ममा म छु। किनभने म एउटा यो आप्रवासनको, खास गरेर मजदुरहरूको हक हितको, मिनिमम वेजको, उनीहरूको सामाजिक सुरक्षाको अधिकारको लागि विश्वव्यापी अभियानमा लामो समयदेखि लागिरहेको, त्यसैमा एक खालको विज्ञता प्राप्त गरेको मान्छे पनि हुँ र मजदुरहरू त्यसरी ठगिँदा कता कता हामीलाई यो सबैलाई यहाँलाई जस्तै लाग्छ, चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ। यी सबै समस्या समाधान गर्न नेपाल सरकार आफै नै धेरै नै सक्रिय हुनुपर्छ। यो मलेसियाको मात्रै गन्तव्यको कुरा होइन, मलेसियामा त 3 लाख आउँछन् दिनमा, 1 लाख मलेसियाबाट आउँछ, एकदम भयावह छ नि। संसारमा जति मान्छे जान्छन् 33% चाहिँ अहिले पनि त्यहाँ छन् भन्ने जुन माननीय ज्यूले उठाउनु भयो त्यो कुरा सत्य हो। र रेमिटेन्स पनि यो अघिल्लो कुन वर्ष, एक वर्ष चाहिँ 33% जम्मा टोटल रेमिटेन्सको नेपाल आएको छ मलेसियाबाट, तर अहिले बन्द छ। त्यो बन्द हुनेको कारण भनेको चाहिँ 33% मलेसियाले 15% मात्रै विदेशी कामदार राख्ने, 15%को लेभल पुर्याउँदाखेरि नेपाल चाहिँ अलरेडी हाई छ भनेर बन्द गरेको छ अहिले, एउटा कारण।
त्यो कहिले खुल्छ भन्छन्, र म एउटा कुरामा के कुरामा चाहिँ सहमत छु र त्यसमा काम गर्नेछु मानेजीहरूले भनेको भन्दाखेरि, जुन यो देशलाई युवा बेच्ने युवा पठाउने प्राथमिकतामा होइन, यो मैले कार्य योजना प्रस्तुत गरेको त 7 लाख मान्छे त डिल गर्नै छ, त्यहाँको मान्छेलाई उद्धार गर्नै छ, त्यहाँ चाहिँ मानव अधिकारको हननको हामीले चाहिँ कति सकिन्छ संरक्षण गर्नै छ, उनीहरूलाई न्याय दिलाउनै छ, त्यसको आधारमा यो अलिकति जोड चाहिँ श्रमिकलाई हकित अधिकार को संरक्षण गर्ने जोडमा गएको छ मेरो कार्ययोजना, यहाँलाई म फेरि स्मरण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसले गर्दा उतैबाट हामीले ल्याउने रेमिटेन्स त्यहाँको जुन सम्पन्न देश भयो, करिब करिब 30 वर्ष अगाडि हाम्रो जस्तै कृषि प्रधान देश थियो, त्यहाँ पनि कृषिबाट चाहिँ म्यानुफ्याक्चर क्षेत्रमा कसरी यो जनशक्ति लाने श्रम शक्ति लाने भन्ने भयङ्कर ठुलो बहस भएको रहेछ, त्यो सफल भएको छ। त्यसको हामीले कसरी सिकाइलाई नेपालमा हामीले चाहिँ अलिकति रिफ्लेक्ट गर्न सकिन्छ त्यसको बारेमा थोरै छलफल गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूको सुझाव अनुसार मेरो कार्ययोजनालाई पनि म केही परिमार्जन गर्छु, र अघि मान्यजीले भन्नुभएको छ यसको अनुगमन पनि हुन्छ कार्ययोजनामा वर्षै पछि 75 के हुने 76 के हुने होइन आफू बस्दासम्म के हुने भन्ने यस्तो खालको, म राजनीति नियुक्त भएर गएँ भने म त्यहाँको टिमसँग बसेर, म एक्लैले गर्ने कुरा पनि होइन, धेरै कुरा बुझेको पनि छैन, त्यसले गर्दाखेरि बसेर त्यो कार्ययोजना म परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय दुवै ठाउँमा पेस गर्नेछु। म यो प्रतिबद्धता यहाँसँग जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा अघि मानिजीले कुरा उठाउनु भएको थियो सुरुमा, त्यहाँ चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ सोस्को भन्ने सोसल सेक्युरिटी अर्गनाइजेसन भन्ने हाम्रो यहाँ सामाजिक सुरक्षा कोष भने जस्तो रहेछ, त्योसँग हामीले थोरैसम्म के अरे सहकार्य गर्न सकौँ, G2G गभर्मेन्ट टु गभर्मेन्ट भने त्यसले धेरै ऊ हुन्छ, र मलेसियामा बसेका मजदुरहरूको सामाजिक सुरक्षा भत्ता 2 महिना जति चाहिँ रोजगारदाताले हालिदिन्छन्, त्यसपछि उनीहरूको डिस्कन्टिन्यू हुन्छ, उनीहरूको सामाजिक सुरक्षा केही पनि हुँदैन, तर त्यहाँ बस्दा उनीहरूको सामाजिक सुरक्षा बसुन्जेलसम्म हरेक महिना आउने व्यवस्था कसरी गर्न सकिन्छ होला भन्ने, यस्ता नीतिगत थुप्रै चिजहरू हामीले अहिलेको श्रम सम्झौता श्रम नीति पनि रिभिजन हुन लागिरहेको छ, अहिले पुनरावलोकन भइराखेको छ, त्यसमा हामीले समावेश गर्न जान सक्यौँ भने यसमा चाहिँ हुन्छ। र राजदूत भनेको त एउटा यहाँ राज्यले यहाँहरूले दिने होइन कामलाई उहाँ इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो, र म यति प्रतिबद्धता गर्छु, मलाई कुनै पनि मेन पावरले मैले नजानेर, म यति चाहिँ यहाँहरूसँग भन्छु, मैले नजानेर केही कारणले मैले गरेँ भने त्यो फरक कुरा हो, तर म जानेर कुनै पनि मेन पावरको पक्षमा मजदुरहरूलाई छोडेर म त्यसको उसमा लाग्ने पनि छैन, गर्दा पनि गर्दिनँ, म यो रेकर्ड होस् यस उसमा, मलाई तपाईँहरूले मोनिटरिङ गरे हुन्छ, कहिलेकाहीँ मान्छेले जान्दैन हरेक चिजहरू होला, त्यो फरक कुरा हो। र जुन माननीयजीले माननीय प्रकाश अधिकारीले जुन कुरा उठाउनु भयो, त्यो बात तपाईँ त्यही के अरे मेन पावर कम्पनीहरूले नै पो नियुक्ति गरेको हो भन्ने कुरा, यो यहाँलाई थाहा छ, नेपाल सरकारले नियुक्ति गरेको हो, सिफारिस गरेको हो, मलाई लाग्छ होइन होला भन्ने लाग्छ, अब नेपाल सरकारलाई मेन पावरले नियुक्ति गर नेपाल सरकारले गर्यो भने त मलाई के लाग्छ र होइन, तर नेपाल सरकारले स्वस्थ रूपमा यसले काम गर्छ, यो सानो सानो ज्यान भएको बुढो भए पनि सक्रिय ठिटो छ, यसले काम गर्ला होइन, अहिले पनि त्यो एनर्जी छ, म त्यहाँ रेस्ट गर्न जाने होइन, र म भत्ता तलब कमाउन जाहिर खान जाने पनि होइन, म यहाँसँग ठुलो कुरा गरौँ भन्नु होला, मलाई माफ पाउँ मैले धेरै बोलेँ भने यसमा, म त्यो पनि होइन, म यहाँसँग प्रश्न काम गर्न जाने, यहाँले काम लाउनु पऱ्यो। र म माननीय डोरप्रसाद पाण्डे पहिला मन्त्री पनि भइसक्नु भएको छ, उहाँले जुन कुरा उठाउनु भएको छ त्यो एकदम मर्मस्पर्शी छ, म त्यो कुरालाई हृदयङ्गम गर्दै यसरी अगाडि बढ्ने कुरा गर्नेछु। र यो हाई लेभल वास्तवमा मलेसियामा मात्रै होइन, मलाई यो अरू देशको बोल्ने अधिकार त होइन, तर म नेपालको नागरिक, म गएँ भने एज अ डिप्लोम्याट नेपाल रिप्रेजेन्ट गर्छु, त्यसले म के भन्न थाल्छु चाहन्छु भने, यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने, G2G धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ, त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छोट्याउनका लागि मैले एकमुष्ट रूपमा भने, यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू
संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको सन्दर्भमा कुरा गर्दा अहिले यस्तो हुने रहेछ, त्यो म्यान पावर कम्पनीको जुन एउटा कुरा माननीय प्रकाशले उठाउनु भएको छ अधिकारीले, त्यो भन्न खोजेको के हो भने त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। त्यहाँ चाहिँ यहाँ म्यान पावर कम्पनी हुने, उहाँ म्यान पावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नु हुन्थ्यो हुन्नथ्यो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नैपर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावर यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन त्यो त्यो लेबरलाई, यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ, अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु दूतावास वरि गरेर, स्याउ स्याउती एजेन्टहरू हुन्छन् अरे है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने ठक्ने त्यतै ठक्ने उतै पूर्व राजदूतले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु, यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस आइज भन्नु हो भने मलाई के छ, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। अनि यस्ता खालका चिजहरूसँग राज्यले राष्ट्रले चाहिँ अलिकति सहयोग गर्दा समग्र रूपमा श्रम नीति मार्फत अगाडि जान सक्यो भने, मैले अहिले यसलाई यति नै भनिदिएँ, त्यो डाइरेक्ट वान टु वान भनेको चाहिँ यहाँ त्यो व्यापारीलाई पोस्न होइन, त्यो उहाँको इम्प्लोयरले राम्रो मान्छे खोजिरहेको हुन्छ अरे क्या, तर त्यो एजेन्टहरूले पुग्नै दिँदैन किनभने पैसाको मामलो हुन्छ त्यहाँ। अनि अर्को कुरा पनि म खुलासा गर्न चाहन्छु, जुन जी टु जी फ्री टिकट फ्री भिसामा 5% मान्छे मात्रै लेबर मात्रै बेलाया के अरे मलेसिया जाँदो रहेछ 5%, र 4,00,000 पैसा तिरेर 90% मान्छे गइराखेकै छन्, र वास्तवमा ठगीमा पर्ने मान्छे त्यही नै। अनि हाम्रो अब यो त राजदूत के, राजदूत विचार हो, हाम्रो राज्य के गर्छ, हाम्रो अध्यागमन के गर्छ होइन, हाम्रो सारा चिजहरू त्यो छ नि त, फेरि राजदूत भएर राज्यलाई नै यसरी गाह्रो गऱ्यो भने होइन, म एकदम सम्मानका साथ भनेको राजदूतले यसमा हामीले सेतुको काम गर्ने म यहाँहरूसँग अनुरोध गरेँ। अब म धेरै समय नलिकन यो रेड क्रसको बारेमा कुरा क्लारिफिकेसन गर्न चाहन्छु, र मलाई यो प्रश्न आउँछ कि आउँदैन मैले क्लारिफिकेसन गर्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको थियो, सबै माननीयहरूलाई जसले यो प्रश्न राखिदिनु भयो सम्मानका साथ। केही दिन अगाडिदेखि मिडियामा पनि त्यो उजुरीको बारेमा आइरहेको छ, मैले सकल कपी पनि लिएर गएँ उजुरीको, अघि माननीय महेश वर्तवालाले लानु होला भनिन्थ्यो, मैले लगेँ पढेँ अध्ययन गरेँ, र जुन मिडियामा बाहिर केही चिजहरू आयो त्यसको बारेमा मैले मेरो पर्सपेक्टिभ चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। सबै मान्यजीहरूलाई आदरणीय मान्यजीहरूलाई थाहा छ रेड क्रस विगत 5-7 वर्ष यता समस्याग्रस्त छ, खास गरेर यसको जवाबदेता अन्तर्राष्ट्रिय हाम्रो त्यहाँ भएको भ्रष्टाचार त्यहाँ भएको अनियमितता, मानवीय संस्थामा भ्रष्टाचार हुन्छ भन्नु नै पनि एक खालको असाध्य गिल्टी हुने मुलुकको लागि शिर निहुराउने अवस्था हुन्छ, र थुप्रै प्रतिवेदनहरूले त्यसो भनिसकेपछि 77 साउन 12 गते मेरो अध्यक्षतामा 33 सदस्यीय कमिटी बन्यो, र त्यहाँ के हुन्छ हजुर भने 40 वर्षसम्म सभापति नै हुन्छ एउटा जिल्ला शाखामा, 20 वर्षसम्म मन्त्री भन्छ जिल्लाको सचिवलाई, सचिवै बस्छ छोड्दै छोड्दैन किनभने विधानै त्यस्तो छ, र हामीले गर्न खोजेको प्रयास मेरो कमिटीले सरकारले दिएको, मलाई सरकारले नै पठाएको त, मैले त यो उसमै छ सरकारले पठाउँदा हामीले 2 कार्यकाल मात्रै गर्ने 8 वर्ष जम्मा 2 कार्यकाल 4 कार्यकाल त्यसपछि समावेशिता सभापतिले त्यहाँ अहिले त विघटन भइस भनौँ भने विघटन हुन्छ त आइज भन्दा पनि हुन्छ, सबै सभापतिमा भएको अधिकार कार्य समितिमा ल्याउने, त्यसलाई हाम्रो सङ्घीय संरचनामा लाने, पालिका तहमा सर्भिस डेलिभरी गर्न पालिका सङ्गठन बनाउने, अहिले हाम्रो पहिलाकै संहिताभन्दा अगाडिकै संरचना छ त्यहाँ, र सदस्यताहरूलाई पनि खुला गर्ने र यसलाई एकदम सुशासित सङ्गठन बनाउने भने, यो अन्तर्राष्ट्रिय फेडरेसन भन्ने छ जेनेभामा यसको हाम्रो फेडरेसन, त्यसले पनि पटक पटक त्यस्तो रिपोर्ट नेपाल सरकारलाई दिएपछि प्रधानमन्त्रीलाई पनि लेखेपछि हामीले त्यो प्रयास गऱ्यौँ, मेरो समितिले 1.5 वर्ष काम गऱ्यौँ, हामी करिब करिब विधान संशोधनको 14 दिन बाँकी हुँदा मेरो नेतृत्वको कमिटी विघटन भयो र केन्द्रीय कार्य समितिले एउटा निर्णय गर्यो, होइन संस्थाको उन्नयनको निम्ति संस्थाको हित रक्षाको निम्ति हामीले यसमा जानुपर्छ के अरे अदालतमा जानुपर्छ भन्दा अदालतले मान्यजी अघि 2 भन्नुभयो 4 अन्तरिम आदेशहरू हाम्रै पक्षमा दियो, ल तिमी गएर के अरे अन्तरिम आदेश दियो भनेको, त्यतिबेर जुन नयाँ कमिटी बनेको थियो त्यो कमिटीलाई अवैध बनायो,
तर केही समय काममा त्यहाँ झडप नहोस् भन्ने पनि गरियो, इत्यादि गरियो। त्यो ताला फरेको भन्ने कुरा गलत हो, एकचोटि साँचो हराएर त्यो साँचो खोज्नका निम्ति सूचना निकालेर गरिएको त्यही ऊ होला के अरे त्यो घटना होला भन्ने मलाई लाग्छ। म अहिले गलत कुरालाई म गलत कुरा पनि भनिहाल्छु, जुन कुरा मैले जिम्मेवारी लिनुपर्छ त्यो कुरा पनि म भन्दै जान्छु। र सरकारले एक वर्ष अगाडि असार दस गते, अघिल्लो असार दस गते, 80 असार दस गते एउटा ल रेड क्रसमा चुनाव गराउनु पर्यो भनेर पत्र लेखो केन्द्र कार्य समितिलाई। मेरो नेतृत्वमा भएको समितिले, किनभने त्यो आधिकारिक थियो, त्यो आधिकारिक भइसकेपछि मैले निर्वाचनको घोषणा गरेँ, निर्वाचन गराएँ। रेड क्रसभित्र भएको अन्तर्द्वन्द्वका कारण त्यसको एक हप्तापछि अर्को निर्वाचन पनि भयो। अब दुईवटा पारावाल कमिटीहरू भने र त्यो झडप हुनेका कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि झडप नगर्नका निम्ति मेरो कमिटी, मेरो नेतृत्व कमिटी बाहिरै बसेर काम गर्यो। मुद्दा फेरि यो वैधानिकताको कुरा, मैले मुद्दा हालेको होइन, त्यो मुद्दा कसैले हाल्यो, कुन वैधानिक हो भनिदिनु पऱ्यो भनेर अदालतले, सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ र दुईटै कमिटी काम गरेका छन्। दुईटै कमिटीलाई अदालतले निरूपण गर्नुपर्ने अवस्था छ र यो जिल्ला प्रशासन कार्यालयमा पटक पटक कुन प्रा आधिकारिक हो भनिदिनुहोस् न, यो के झगडा गरिरहनु यार भनेर सिडिओलाई यसरी भनिरहँदा होइन, अनौपचारिक रूपमा झगडा किन गर्ने, यो मानवीय संस्था हो, यसलाई हामीले किनभने देशको शिर निहुरिन्छ एउटा संस्था, मानवीय संस्था, एउटा हाम्रो देश कस्तो गभर्न हुन्छ भन्ने चित्रण गर्ने संस्था पनि हो यो ह्युमेनिटेरियन अर्गनाइजेसन। यसका धेरै यसले इम्युनिटी पाएको हुन्छ, यसको डिप्लोमेटिक स्टाटस हुन्छ, यसको कम्युनिकेसन परराष्ट्र हुन्छ, यो त्यति कम्प्लेक्स, यो जेनेभा सन्धिद्वारा गभर्न भएको हुन्छ। हाम्रो यो सङ्घ संस्था दर्ता ऐन 34 र सामाजिक कल्याण ऐन 49 मार्फत मात्रै होइन, तर त्यहाँ दर्ता भएको छ एकै नम्बरमा। त्यसले गर्दा यसका कम्प्लेक्सिटीहरू बुझेर पनि प्रधानमन्त्रीज्यूहरूले पनि, पूर्व प्रधानमन्त्रीज्यूहरू, यसमा तिनवटा प्रधानमन्त्रीहरू झेलिसक्नुभयो, पुष्पकमल के अरे प्रधानमन्त्री केपी ओलीले हामीलाई बोलाउनु भएको थियो, त्यसपछि प्रधानमन्त्री के शेरबहादुर देउवा हुनुभयो, त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभयो। र त्यो विवाद उताबाट लेख्दा पनि टुङ्गिएको थिएन, किनभने अदालतमा अदालतले सिडिओले पनि अदालतले निरूपण गर्छ भनेपछि हामी एउटा अहिले बिचमा संवाद भइरहेको छ यो विगत 2-4 महिनादेखि, कि हामी यसलाई रिकन्सिलिएसन गरेर जाउँ र एउटा चाहिँ स्वच्छ रेडक्रस बनाऊ र यो सरकार मानिसजीहरूको, मैले अलिकति यहाँ भने जो जसले प्रश्न राख्नुभएको थियो, मेरो सोल्युसन पनि म यहाँ भन्न चाहन्छु। एउटा हामीले रिजोल्युसन एउटा प्रस्ताव पारित गरेर हामी सबै पक्ष बस्ने, सरकार बस्ने विटनेसमा, अन्तर्राष्ट्रिय फेडरेसन बस्ने र सबै त्यहाँ भएका विवादमा भएका कमिटीहरू पनि बस्ने एउटा कमिटमेन्ट गर्ने, त्यसपछि ठिक छ मुद्दा फिर्ता लिने चिज हो भने फिर्ता लिने, त्यसको आधिकारिकता कसले लिन्छ भन्ने खालको कुरा गर्ने, यसरी जाउँ र रेडक्रसको बारेमा रिकन्सिलिएसन गरेर जाउँ भन्ने हाम्रो अडान हो, हाम्रो पोजिसन हो, मेरो कमिटीको पोजिसन हो, मेरो पोजिसन हो, यो आजको पोजिसन छैन छैन। र म रेडक्रससँग अलग भएको 2 महिनाभन्दा बढी भइसक्यो, म कुनै गतिविधिमा मैले राजीनामा दिइसकेँ, मैले त्यसको प्रमाण दिनुपर्छ भने अहिले त मैले त्यो गरेको छैन, त्यहाँबाट लिएर ऊ गरेर गर्नुपर्छ। त्यसको मेरो समितिको कार्यवाहकले कतिचोटि बैठक गरिसक्यो, मै बसेर म अब काम गर्न सक्दिनँ भनेर 2-3 महिना अगाडि कार्यवाहक दिएर त्यो कार्यवाहकले अगाडि बढाइरहेको अवस्था हो। र यो रेडक्रसको मुद्दा भन्ने मेरो व्यक्तिगत मुद्दा होइन, यो रेडक्रसको विधानको जुनमा व्यवस्था गरेको काम कर्तव्य अधिकार, अध्यक्षले काम कर्तव्य र अधिकारभित्र पर्ने, अदालत, अन्तर्राष्ट्रिय फेडरेसन, सरकार प्रतिनिधित्व गर्दा अदालतमा पनि प्रतिनिधित्व गर्ने भन्ने विधानको 69 नम्बरको कमा एउटा व्यवस्था छ। त्यही व्यवस्थाले मलाई दिएको अधिकार, मैले अध्यक्षको हैसियतले, नेत्रप्रसाद तिमसिनाकोले होइन, मैले कुनै पनि मुद्दा व्यक्तिगत रूपमा लगाएको पनि छैन र व्यक्तिगत हुँदैन पनि, र संस्थाको समिति अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ भन्ने हाम्रो जुन संविधानमै उल्लेख छ र सङ्घ संस्था दर्ता ऐन 2034 पनि उल्लेख छ। त्यसो हुँदा मैले छोडेपछि मसँग रेडक्रसको कुनै पनि अबको दायित्व छैन, यसको जिम्मेवारी छैन, म त्यसबाट बहिर्गमन भएपछि त्यो स्वत विधान त मसँग त्यो सम्बन्धित हुँदैन, अब मुद्दा निकाल्ने के गर्ने भन्ने कुरा नयाँ कार्य समितिको इत्यादिको उसको निर्णयबाट अगाडि जान्छ। तर अन्त्यमा मैले यो मौका पाएँ यहाँहरूसँग गर्न, त्यहाँ भित्र भएको अनियमित भ्रष्टाचार व्यक्ति कब्जा, मैले कब्जा गर्न खोजेको होइन, अब अलिअलि वार्ता हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यसलाई ल्याएर उजुरी बनाएर गभर्नेन्समा जुन राम्रो गर्न खोजिएको कुरालाई अब उजुरी बन्यो, म त्यसलाई एकदम स्वागत गर्छु,
किनभने अनि अन्तिममा चाहिँ रेडक्रसको ऐन नल्याइकन संसारमा 192 देशमा रेडक्रस छ र 100 भन्दा बढी देशमा रेडक्रसको छुट्टै ऐन छ। यस्तै भएर होला ऐनले व्यवस्थित गरेका छ। ल हजुर हजुर मैले एकै अब 5-10 सेकेन्डमा सक्छु मानेजी। रेडक्रस ऐन छ, भारतमा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, नेपालमा पनि रेडक्रस ऐनको निम्ति धेरैचोटि प्रयत्न भएको छ। म माननीय सांसदजीहरू यस सम्मानित समिति समक्ष यो रेडक्रसको ऐन छिट्टै ल्याउँ र सबै खाले रेडक्रसका हाम्रा विरोधाभासहरू अन्तर्विरोधहरू टुङ्ग्याउँ र यसलाई एउटा असल संस्था बनाऊँ भन्दै मेरो भनाइ म यहाँ टुङ्ग्याउँछु। मलाई जुन यो मौका दिनुभयो एकदम खुलस्त रूपमा भन्नका निम्ति माननीय सभापति र माननीय सदस्यजीहरू, मिडियाका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै कुराहरू तपाईँले प्रस्तुत गर्नुभएको विषयबाट पनि जानकारी प्राप्त भएको छ। तपाईँले हामीलाई उपलब्ध गराउनु भएको कार्ययोजना पढ्दाखेरि वास्तवमा हामीलाई पनि धेरै कुरा सूचनै प्राप्त हुने गरी नै धेरै मेहनतका साथ विषयवस्तुहरू तपाईँले प्रस्तुत गर्नुभएको छ। म यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। केही जिज्ञासाहरू छन् यहाँप्रति पनि? हामीले सार्वजनिक रूपमा जनतालाई प्रस्तावित राजदूतहरूका बारेमा के छ गुनासो, के छ भनाई, के छ प्रश्न भनेर सार्वजनिक रूपमा अपिल गर्दा कल गर्दाखेरि केही उजुरीहरू तपाईँका बारेमा परे। ती उजुरीका बारेमा के थिए, के परे भन्ने कुरा तपाईँले प्राप्त गरिसक्नु भएको छ सचिवालयबाट। म यति चाहिँ भन्न चाहन्छु, एउटा महत्त्वपूर्ण संस्था हो, विशेष गरी मानवतासँग सम्बन्धित काम गर्ने संस्था। त्यहाँ हजुर सभापति अध्यक्षको रूपमा जिम्मेवारीमा हुनुहुन्थ्यो, प्रमुखको रूपमा। ती उठेका प्रश्नका बारेमा यहाँले कसरी हामीलाई बताउनुहुन्छ, कसरी प्रश्न पार्नुहुन्छ, अर्थात् त्यसको खण्डन यहाँले आफ्नो तर्फबाट कसरी गर्नुहुन्छ, हामी यसको बारेमा सत्य के हो जान्न चाहन्छौँ। म पहिलो यो आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, मलेसिया आफैमा नेपालको निकै लामो पुरानो दौते सम्बन्ध भएको देश हो। झन्डै 64 वर्ष अगाडि औपचारिक रूपमा नेपाल र मलेसियाको बिचमा दौते सम्बन्ध कायम भएको देश हो र आजको दिनमा वास्तवमा मलेसिया नेपालको सबैभन्दा बढी श्रमिकहरू जाने श्रम गन्तव्य भएको देश हो। नेपालबाट बाहिरिने श्रमिकहरूमध्ये ठुलो हिस्सा मलेसियामा जान्छ। तपाईँले पनि त्यो प्रस्तुत गर्नुभएको छ एउटा डाटा, 2022 डाटा हेर्ने हो भने त झन्डै 33%भन्दा बढी नेपालबाट मलेसियाकै लागि देश छोड्ने नेपालीहरू सबैभन्दा बढी मलेसिया गएको देखिन्छ, झन्डै 2,60,000। यो ठुलो सङ्ख्या हो, ठुलो सङ्ख्याका नेपालीहरू त्यहाँ छन्। पहिलो कुरा त त्यहाँ रहेका नेपालीहरूको श्रम सुरक्षाको विषय निकै जटिल चुनौती र हरेक पटक त्यहाँ पुगेका काममा जोडिएका श्रमिकहरूले गुनासो गर्ने विषय, श्रम सम्झौता बमोजिम काम नभएको नपाएको, दुःख अप्ठ्यारो गुनासो पर्दा गुनासो लिएर जाने एम्बेसी बेखबर हुने, सम्पर्कविहीन हुने, गुनासोहरूलाई रेस्पोन्स नगर्ने, यो पटक पटक यो कुरा आइरहेको अवस्था छ। अहिले माननीय सदस्यजीहरूले विषय राख्नुभएको छ, यो तपाईँसँग सम्बन्धित भन्दा पनि विगतसँग सम्बन्धित केही घटनाहरू यस्ता रहे कि त्यहाँका दूतावास नेपाली श्रमिकहरूको कतिपय सेवा सुरक्षाका सन्दर्भमा लाग्ने भन्दा पनि अमुक अमुक व्यक्तिहरूसँग वा संस्थाहरूसँग उनका लाभका लागि जोडिएको भन्ने गुनासोहरू आउने गरेको हामी देख्छौँ। भोलिका दिनमा ती त्यस्तै परिस्थितिको कन्टिन्युटी तपाईँ मार्फत हुँदैन भन्ने कुराको एस्योरेन्स त यहाँले हामीलाई कसरी गराउनुहुन्छ, यो एउटा म यहाँलाई जिज्ञासा पनि राख्न चाहन्छु। अर्को कुरा, मलेसिया श्रम गन्तव्य भएको नेपालको सबैभन्दा एउटा महत्त्वपूर्ण मुलुक हो। 2014 डाक्टर माथिर पूर्व प्रधानमन्त्री नेपाल भिजिट गर्नुभयो, त्यसपछि विभिन्न समयमा त्यहाँका सरकारका विभिन्न तहका विशेष गरी होम मिनिस्टरहरू आएको हामी देख्छौँ, रेकर्डमा त्यो पाउँछौँ। प्राइम मिनिस्टरको लेभलको भिजिट नै वास्तवमा मलेसियासँग गराउने हो भने मलेसिया सुरुमा कृषिमा आधारित एउटा चाहिँ कृषि स्रोतलाई उपयोग गरेर अगाडि बढेको त्यो देश, पछि उसले औद्योगिक उत्पादनलाई बढावा दिँदै आज यहाँ पुगेको अवस्था छ। त्यसकारण हामीले मलेसियामा श्रमिकहरूको एउटा पहिलो रोजाइ र श्रम गन्तव्य मुलुकको रूपमा पनि रहेको,
र त्यस्तो देशमा नेपालको हाई लेभल पोलिटिकल भन्दा पोलिटिकल लेभल पनि हुनसक्छ, गभर्मेन्ट टु गभर्मेन्ट भिजिटलाई अलिकति प्राथमिकता दिने पाटोमा यहाँले कसरी काम गर्न सक्नुहुन्छ, यहाँले कस्तो योजना बनाउन सोच्नु भएको छ, यो पाटो पनि म अलिकति जान्न चाहन्छु। धन्यवाद।